नमस्ते सबैजनालाई। हामी चाहिँ अस्ति के 2 गते फागुन 2 गते चाहिँ हाइकिङ गएका थियौँ। कुन्तीमलमा भेला भयौँ। धेरै त हामी कुन्तीमलकै साथीहरू थियौँ। अनि योगाको दिदीहरू हुनुहुन्थ्यो, दाइहरू हुनुहुन्थ्यो है। कुन्तीमलमा भेला भएर हिँड्यौँ 5 बजेबाट। खास चाहिँ हामी रानीवन हो त्यही शान्ति स्तूपसम्म पुग्ने अनि फर्कने भन्ने सोचमा हिँडेको थियौँ। मलाई चाहिँ मेरो दिदीले गाली गरिरहेको थियो कि नजा, खुट्टा दुख्ने मान्छे किन जाने भनेर। अनि अँध्यारोमा हामी चाहिँ ठ्याक्क चिसो पानी तातो पानी, मलाई थाहा भएन ठ्याक्क ठाउँको नाम चाहिँ, सायद तितो पानी होला ड्याम साइडबाट के। अनि त्यहाँबाट हामी हिँड्न थाल्यौँ। अनि हिँड्दै अँध्यारोमा हिँड्दै गयौँ। मलाई त कस्तो आफैसँग लाज लागेको कि पछि हामीसँग सानो बच्चाहरू पनि गइरहेको थियो नि त, सानो आर्थिक कति मजाले हिँड्दै थियो कि। आफू चाहिँ पऱ्यो अल्छी ठ्याक होइन। अब तराईमा जन्मेर हुर्केको मान्छे, तराईमा त सानो बहिनीसम्म पहाड त अब चढ्नु परेन। पोखरा आइसके पछाडि पनि अब हिँडिराख्ने योगा गरिराख्ने भए पनि त हुन्थ्यो नि। अल्छी कुमारी नहिँडेपछि यस्तै। बिहान भइसके पछाडि कस्तो राम्रो देखेको के। दामी देखेछ। क्यामेरा बोकेर आउनु भएको स्ट्यान्ड? ए हेलो, कस्तो राम्रो आछ कि। यस्तो त नि कस्तो मेन थकै लागेन? फिजिकल हेल्थ र मेन्टल हेल्थ कुन गाह्रो रहेछ? फिजिकल झनै गाह्रो भएछ। दाइहरू माथि पुगिसक्नु भयो। जम कस्तो राम्रो देखेको। हाम्रो दिपक भाइ भिडियो बनाउँदै आउनुभएछ। जम धेरै हामी दुईजना बुढेसकालमा भगवानको समय। मलाई त पछि यहाँ आइसकेर हामीलाई पुम्दीकोट पुगेर आउन साँच्चै लागेको थियो कि 8 घन्टा। अनि छिमेकी दिदीले, अर्को पसलको दिदीले सोद्धाखेरि 8 घन्टा लाग्यो भन्दा, दिदी त 1.5 घन्टामा आएको भन्दा त मलाई आफैले आफ्नो अनुहार हेर्दा लाज लाग्यो। छ्या सबु पाठक। यो लेभलको थकै लागेछ नि, साध्य छैन। हामी टिममा आएको होइन, हाम्रो समूह चाहिँ सब माथि गइसक्नु भयो। यहाँ दिदीहरू हुनुहुन्छ। Be quiet. म एकदम शान्त भएर भिडियो खिचेछु। शान्ति स्तूप वाइट भन्ने चाहिँ कस्तो शान्त हुन्छ नि है, आनन्द आउने कि। जुत्ता यहाँ खोल्यो अनि त्यसपछि हामी लाग्यौँ पुम्दीकोट होइन। म चाहिँ अब खुट्टा यसै पनि समस्या भएको मान्छे, जम्मा आधा घन्टामा पुगिन्छ भन्ने बुझे पछाडि चाहिँ
किन नजाने भनेर लाग्यो तर ओहो रामजी के को पुग्ने र आधा घन्टामा जम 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 कार्तिक लुकेको अनि म चाहिँ बाटोबाट यसरी फुलहरूको तोरीको भिडियो खिच्दै हिँडिरहेको थिएँ कि कति न एकदमै राम्रोसँग भिडियो निकाल्छ जस्तो ठानेर अनि दिदी चाहिँ भ्यालेन्टाइन डे थियो नि त अनि दाइलाई आफ्नो पति देवलाई फुल गिफ्ट दिँदै हुनुहुन्छ अब चाहिँ मेरो हिँडाइको लेभल अति भइसकेको थियो सिधा बाटोमा त म जति पनि हिँड्न सक्छु कि दिनभरि पनि तर ओहो उकालो ओह्रालो त ना बाबा ना चलो ओ माय गुडनेस कसरी पकाउनुहुन्छ त त्यही धन्न मैले पकाउनु पर्दैन फेवा दाल दे दिदिया ठाउँ रहेछ यो त हिमाल मात्रै खोलेको भए त अब हामी ठ्याक्क कुम्दी कोटको शिवजीको मूर्तिको तलपट्टि पुगेको थियौँ कि अब त्यहाँ सिँढी चढेर माथि चढ्न भनेपछि मलाई त मरे जस्तै भयो थियो भगवान्को कसम यहाँ चाहिँ म हात पनि टेकेर हिँडौँ जस्तै भयो थियो कि तर यो बच्चाहरूलाई देखेर है 9 बजे भ्याइन दाइ 10 बजेको गाडीमा जम्ला खाजा हामी 8:30 बजे 8:28मा हामी त्यहाँ पुगेका थियौँ अनि 9 बजी फर्किन भ्याइन्छ भन्नुभएको थियो दाइले कहाँ भ्याइन है 10 बजेको गाडीमा जाउँला भनेको थियो के 10 बजे गाडी 1:30 बजे लाग्छ अरे अब त्यहाँ पुगिसकेपछि मन्दिर वरिपरि घुम्नै पर्यो होइन अलिअलि नक्कल पार्नै पर्यो भिडियो बनाउनै पर्यो आउनुस् नराम्रो आछ यहाँ टिकटकको लागि भनेर भिडियो बनाउन थालेको राम्रै आइदिएन है त्यही पनि केही छैन भनिन्छ भगवान् शिवजीसँग डाइरेक्ट केही कुरा मागेर पुग्दैन अरे के त्यही भएर नन्दीसँग भन्नुपर्छ अरे है देख्नुभयो नि नन्दीलाई अनि हामी पूजा गरिसकेर त्यहाँ दर्शन गरिसकेर चाहिँ हामी फर्क्यौँ बाटोमा हामी चाहिँ बसमा आउने भनेर यो फुलबारीतिर यता आउँदै आएको थियौँ त्यहाँ बस स्ट्यान्ड छ भनेर है अनि कस्तो राम्रो फुल के है अनि हामीले यो फुलको भिडियो खिच्दै हिँड्यौँ यो फुल त झन् मलाई यस्तो राम्रो लाग्यो अनि सकिसके पछाडि चाहिँ हामी यहाँ एकजना दिदीले सेल बनाउँदै हुनुहुन्थ्यो अनि उहाँले सेल बनाएको देखेपछि हामी त्यही तातो खाजा खाने भनेर पस्यौँ उहाँकोमै खाजा खायौँ खाजा त्यही मिठो पनि थिएन अनि त्यस्तो नमिठो पनि थिएन उहाँहरू बिचरा मेहनत गर्ने मान्छे तर के भयो भने हामी 10:30 बजे रेडी भइसकेका थियौँ अनि बस 1:30 बजे आउँछ भनेपछि हामी फर्क्यौँ हिँड्दै आयौँ अनि हामी त्यही ठाउँमा आइपुग्यौँ जहाँबाट हामी भेला भएर गएका थियौँ